गोविंदाय कृष्णाय गोविंदाय नमो नमः गोविंदाय नमो नमः ब्रह्मदेवाय गोब्राह्मणाय कृष्णाय गोविंदाय नमो नमः कृष्णाय वासुदेवाय शांति कर्मणि द्रव्य शांति कर्मणि ओ ब्राह्मणा अस्मद्गृहे स्वस्ति भवन्तु कुर्वन्तु ओ ब्राह्मणा द्रव्य शांति कर्मणि कुर्वन्तु ओ मृत्यन्ता ओ मम सकल सपरिवारस्य हरिचन्द्र शांति कर्मणि कुर्वन्तु ओ ब्राह्मणा यो बुरा भुरी कसैले खानु पाउँछ ओम इदं फलमयादि ओम यानी कांचा पापानी मम प्रेतस्य अतितस्य कर्मणि निर्विघ्न परिसमाप्तं पूर्णमात्रिका पूजनमहं करिष्ये ल अब हजुरले पूजा गरेका 10 वटा मात्रिकालाई 10 टिकालाई म भन्छु नामै पछि एउटा पूजा गर्नु पहिलो पुष्पानको त्यसलाई तेस्रोमा ओम नन्दाय नमः भनेर पूजा गर्नु जाफलानि जाफला पुण्य जमाय नमः दास्तान मुञ्चदा ओम हातै नमः भनेर पूजा गर्नु अब तल्दी बङ्गार
के परमागति नानामयुतम त्यही तम ताम्बूलम स्थापयामि नमस्करोमि दीपं दर्शयामि नमस्करोमि त्यही पिपलको पातमा पूजा गरेको माथि गाइदिनु हरे ओम नमस्ते साई गावे नमः नमः निरेनान्त्वा निरिपति गया शब्द तपाईको मन डराउँछ आई सान्य त्यही मान्छे हो र मेरो भाइको भोलि शुभ विवाह कर्मको आनन्द र शान्ति कर्ममा मैले तपाईँलाई पनि कुण्डमा प्रवेश गराउनेछु हाम्रो परिवारको हाम्रो सन्ततिको हाम्रो समस्त बन्धु बान्धवको रसले ल अब आउन पर्यो ब्राह्मणहरू तुतेकोलाई ल ब्राह्मणहरू 3टा जनै अनि 3टा भेटी चढाइदिनु कुण्ड ब्राह्मणलाई ओम प्रणिता पात्रा यसलाई पुरछडी र प्रणिताहरू पूजा गरौँ पुरछडी पात्रा प्रणिता पात्राय नमः कसैलाई नभन्नु तिमीलाई भन्छु कथा यो जीवनको छुटुक्कै सुनाउँछु मेरो जिन्दगीमा जब तिमी आयौ थाहै नपाई जीवन समर्पण गरेछु जे होस् तिमी आयौ यो मनमा छायौ संसारै भुलायौ मायालु थियौ न्यानो साथ दियौ पिरती फुलायौ कसैलाई नभन्नु बगरमा पानी उल्यो आज फुल गरौँ जस्तै लाग्छ एउटा मिठो भुल अनमोल यो जीवन अनि तिम्रो माया सजाइ राख्छु सधैँ दिलको दायाँ बायाँ कसैलाई नभन्नु तिमीलाई भन्छु कथा यो जीवनको छुटुक्कै सुनाउँछु कसैलाई नभन्नु म भुल्न चाहन्छु तिम्रै कल्पनामा हराउन चाहन्छु भुल भए केही माफी चाहन्छु म त सधैँ तिम्रै बन्न चाहन्छु कसैलाई नभन्नु तिमीलाई भन्छु कथा यो जीवनको छुटुक्कै सुनाउँछु मेरो जिन्दगीमा जब तिमी आयौ थाहै नपाई जीवन समर्पण गरेछु जे होस् तिमी आयौ यो मनमा छायौ संसारै भुलायौ न्यानो साथ दियौ पिरती फुलायौ संसारै
खूबसूरत ये पल, सब कुछ रहा है बदल, सपने हकीकत में जो ढल रहे हैं। क्या सदियों से पुराना है रिश्ता ये हमारा, कि जिस तरह तुमसे हम मिल रहे हैं। यूं ही रहे हरदम प्यार का मौसम, यूं ही मिलो हमसे तुम जन्म जन्म। मैं ठहरा रहा ज़मीं चलने लगी, धड़का ये दिल सांस थमने लगी। हाँ, क्या ये मेरा पहला पहला प्यार है सजना, क्या ये मेरा पहला पहला प्यार है। सूरज हुआ मध्यम, चांद जलने लगा, आसमां ये है क्यों पिघलने लगा। मैं ठहरा रहा ज़मीं चलने लगी, धड़का ये दिल सांस थमने लगी। है क्या ये मेरा पहला पहला प्यार है सजना, क्या ये मेरा पहला पहला प्यार है। खूबसूरत ये पल, सब कुछ रहा है बदल, सपने हकीकत में जो ढल रहे हैं। क्या सदियों से पुराना है रिश्ता ये हमारा, कि जिस तरह तुमसे हम मिल रहे हैं। यूं ही रहे हरदम प्यार का मौसम, यूं ही मिलो हमसे तुम जन्म जन्म। मैं ठहरा रहा ज़मीं चलने लगी, धड़का ये दिल सांस थमने लगी। हाँ, क्या ये मेरा पहला पहला प्यार है सजना, क्या ये मेरा पहला पहला प्यार है। सूरज हुआ मध्यम, चांद जलने लगा, आसमां ये है क्यों पिघलने लगा। मैं ठहरा रहा ज़मीं चलने लगी, धड़का ये दिल सांस थमने लगी। है क्या ये मेरा पहला पहला प्यार है सजना, क्या ये मेरा पहला पहला प्यार है। सब कुछ रहा है बदल, सपने हकीकत में जो ढल रहे हैं। क्या सदियों से पुराना
है रिश्ता ये हमारा कि जिस तरह तुमसे हम मिल रहे हैं, यूं ही रहे हरदम प्यार का मौसम। यूं ही माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो। माया दियो ममता दियो, माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो। आमा तिमी देवी हो, आमा तिमी देवी हो। माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो। आंसू पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। ओ आंसू पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमै छैन। आमा तिमी देवी हो, आमा तिमी देवी हो। माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो। चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ। चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ। भाग्यमा नै छैन हाम्रो सुख र शान्ति, सुख त्यागी दुःखलाई नै बनाऊ हामी साथी। आमा तिमी देवी हो, आमा तिमी देवी हो। माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो। आमा तिमी देवी हो, आमा तिमी देवी हो। मत तिम्रै मायाले तानेर मलाई माया गर्छौ भन्ने जानेर आए। मत तिम्रै मायाले तानेर मलाई माया गर्छौ
गर्छौ भन्ने जानेर आए तिमी माना या नमाना म त तिम्रै विश्वास मानेर आए तिमी माना या नमाना म त तिम्रै विश्वास मानेर आए रथ हो भन्छन् जिन्दगी त कुडौ मिलेर रथ हो भन्छन् जिन्दगी त गुडौ मिलेर चङ्गा जस्तो भएगो मन उडौ मिलेर म त तिमीलाई लाखौँमा छानेर आए मलाई माया गर्छौ भन्ने जानेर आए तिमी माना या नमाना म त तिम्रै विश्वास मानेर आए तिमी माना या नमाना म त तिम्रै विश्वास मानेर आए भन्छन् पिराती त फुलौ मिलेर फुल हो भन्छन् पिराती त फुलौ मिलेर साँचो अर्थ मायाको फुलौ मिलेर म त तिमीलाई संसार ठानेर आए मलाई माया गर्छौ भन्ने जानेर आए तिमी माना या नमाना म त तिम्रै विश्वास रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग मनको ढुकीमा महसुस गर तिम्रो छाया पनि तिम्रै वरपर छुने तिमीसँग रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग
तिमी हुँदा लाग्छ मलाई संसार मेरे जस्तो तिमीलाई नदेख्दा केवल एक पल तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो तिमीले फेर्ने सासमा महसुस गरा तिम्रो छाया बनी तिम्रै वरपर छुने तिमीसँग रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो हुने तिमीसँग तिमीसँगै जोडिएका हरेक खुसी मेरा तिम्रो साथ नहुँदा छैन कुनै चाह तिम्रो साथ नहुँदा छैन कुनै चाह नछन् सपना मेरा तिम्रो हर पाइलामा महसुस गर तिम्रो छाया पनि तिम्रै वरपर छुने तिमीसँग रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुनै तिमीसँग बिराजो धोइ अब उसाको हात पहिला है हुन्छ भित्र होला हात चाहिँ अलि यता ल्याइदिउँ न सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन मुटु मुटु साट्न पाए सँगै सुनि काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो
एक दिन अकेले थे हम तुम मुझ में, मैं तुम में गुम। एक दिन अकेले थे हम तुम मुझ में, मैं तुम में गुम। मेरे कानों में आहिस्ता से उस रोज कहा था जो तुमने किसी और से ना वो कहना। तुम मेरे हो मेरे रहना, तुम मेरे हो मेरे रहना। तुम साथ मेरा हरदम देना, तुम मेरे हो मेरे रहना। बड़ी महफूज लगे, दोनों जहां में है एक जगह जो मुझे बड़ी महफूज लगे। तेरी बाहें ये तेरी, बस इतनी सी दुनिया है मेरी। बाहों में घेरे रहना, तुम मेरे हो मेरे रहना, तुम मेरे हो मेरे रहना। तुम साथ मेरा हरदम देना, तुम मेरे हो मेरे रहना। तुम न होते तो दर्द ये दिल का हद से बढ़ जाता। इश्क न करता, तुम पे न मरता, तो मैं मर जाता। मेरे अंदर मुझसे ज्यादा तुम, चलो आज करो ये वादा। तुम अलविदा अलविदा कभी ना कहना। तुम मेरे हो मेरे रहना, तुम मेरे हो मेरे रहना। तुम साथ मेरा हरदम देना, तुम मेरे हो मेरे रहना। ओम भैरव पर्वताय नमः आसनं पाद्यं मार्गं कृष्ण। ओम भैरव पर्वताय नमः यागस्य यतिशयावत् पूजां तारकं
मर्छु हो तिम्रै निम्ति जिउँछु तिम्रै निम्ति मर्छु तिमीलाई माया गर्छु तिम्रो सिउँदो भर्छु मलाई माया गर मेरो सिउँदो भर तिमलाई पाउनु मैले भाग्य हो यो मेरो तिमी बिना मेरो संसारै अँधेरो हो तिमीलाई पाउनु मैले भाग्य हो यो मेरो तिमी बिना मेरो संसारै अँधेरो तिम्रै पूजा गर्छु तिम्रै घर पर्छु तिम्रै पूजा गर्छु तिम्रै घर पर्छु तिमीलाई माया गर्छु तिमीलाई माया गर्छु तिमीलाई माया गर्छु तिम्रो सिउँदो भर्छु तिम्रो खुसी मेरो तिम्रो आँसु मेरो तिमीलाई मात्र देख्छु दिलको सेरो फेरो हो तिम्रो खुसी मेरो तिम्रो आँसु मेरो तिमीलाई मात्रै देख्छु दिलको सेरो फेरो तिम्रै निम्ति फुल्छु तिम्रै निम्ति झर्छु हो तिम्रै निम्ति फुल्छु तिम्रै निम्ति झर्छु तिमीलाई माया गर्छु तिम्रो सिउँदो भर्छु मलाई माया गर मेरो सिउँदो भर तिमीलाई माया गर्छु तिम्रो सिउँदो भर्छु मलाई बिहे गर मेरो सिउँदो भर La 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 la
जुना जुना कस्तो प्यारो तिम्रो माया जुना भनना जुना हेरना कस्तो तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको जुना भनना जुना हेरना कस्तो तिम्रै छायाको एउटै सहारा तिम्रै मायाको सावन बादलको नाता बर्के झरी जस्तै दिन र रात एकै हुने सिन्दुरी साँझ जस्तै सावन बादलको नाता बर्खे झरी जस्तै दिन र रात एकै हुने सिन्दुरी साँझ जस्तै सुना भनना फुला बात जस्तो साथ हाम्रो मनको एउटै सहारा तिम्रै माया दाइको बिमाएको जन्त सालीतिरै गइहाल्यो यो मन्त हाय राम्रै रहेछौ भाउजू कि बहिनी तिमीलाई हेरी लट्ठै छु मै पनि राम्रै रहेछौ भाउजू कि बहिनी तिमीलाई हेरी लट्ठै छु मै पनि राम्रै रहेछौ भाउजू कि बहिनी तिमीलाई हेरी लट्ठै छु मै पनि हेरी रातै छुमै पानी हे साँच्चै जोडी खोजेका हौ र भिनाको भाइ दिदीको देवरा हाय सालघरीमा सालको पात जस्तो छ अब दरी झम्टा पो जस्तो छ सालघरीमा सालको पात जस्तो छ अब दरी झम्टा पो जस्तो छ सालघरीमा सालको पात जस्तो छ अब दरी झम्टा पो जस्तो छ अब दरी झम्टा पो जस्तो छ हे धेरै फुर्ती नलाउ भो साली दिदी बहिनी लानी हो यसपालि हाय गुरुकालाई पकाउन पर्दैन आफ्नै साली फकाउन पर्दैन गुरुकालाई पकाउन पर्दैन आफ्नै साली फकाउन पर्दैन गुरुकालाई पकाउन पर्दैन आफ्नै साली फकाउन पर्दैन आफ्नै साली फकाउन पर्दैन हे गाउन दोरी साली र भेना गाउँछु गीत नाच्न चाहिँ आउँदैन
जन्तीको भात खेल्छु दोरी 7 दिन 7 रात हाय यी जन्तीलाई राखेर साँची साली भेनाका हुन्छ नाची यी जन्तीलाई राखेर साँची साली भेनाका हुन्छ नाची यी जन्तीलाई राखेर साँची साली भेनाका हुन्छ नाची साली भेनाका हुन्छ नाची हे हेर्दा ठिकै नरूप रङ्गका न त गाउने न नाच्ने ढङ्गका हाय तिमीले जिते म आफै जाउँला मैले जिते घर ज्वाइँ राखौँला तिमीले जिते म आफै जाउँला मैले जिते घर ज्वाइँ राखौँला तिमीले जिते म आफै जाउँला मैले जिते घर ज्वाइँ राखौँला मैले जिते घर ज्वाइँ राखौँला हे नाच्न गाउन सिपालु रहेछौ पढाइ कति अरू के काम गर्छौ हाय यतिको जेल पाउँदा नि साली किनै भन्छौ बिहे गर यसपालि यतिको जेल पाउँदा नि साली किनै भन्छौ बिहे गर यसपालि यतिको जेल पाउँदा नि साली किनै भन्छौ बिहे गर यसपालि किनै भन्छौ बिहे गर यसपालि भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई नरोई जाऊ चेली आशिष तिमीलाई पराई नै आफ्नो आफ्नो नै पराई पराई नै आफ्नो आफ्नो नै पराई भाइटिकामा भेट्न आउला नरोई जाऊ
मलाई के काम नगा कहाँ नगा गरे छुट्टेर कति भाइ गरे एकछिन गफ भनेर आएको बिहारी कस्तो माउनु ढिलो त पनि खानाहरू सुधा भन्ने सजिलो हुन्छ नि त सरपञ्च गुड्दैन के भयो
छेक्दै छन् उता ती चेली हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी माग्नलाई चोली दैलो छेक्दै छन् उता ती चेली हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी पाइयो बुहारी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी धनका थुप्रा बत्तीको तार तिहीनभित्र टेकेर दैमाथि हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी बत्तीको तार तिहीनभित्र टेकेर दैमाथि हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी पाथीभर चुल्ठिनी जोर सासु बुहारी रमाइलो गफ गर हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो चुल्ठिनी जोर सासु बुहारी रमाइलो गफ गर हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी धनभित्र राख्या छ धन कसले भेट्छ ए बुढा भन न हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी राख्या छ धन कसले भेट्छ ए बुढा भन न हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी जन्म जन्म जिउला सँगै जन्म जन्म जिउला सँगै भाकेर बर्फी पलु